टुरिज्म झन्डै 20-21 महिना भयो, हामी अब शिथिलै छौँ, शून्यको अवस्थामै छौँ। अब अहिले जुन भ्याक्सिनेसनको जुन क्याम्पेन चलिरहेछ, अभियानै चलिरहेछ, भ्याक्सिनेसन लगाइसकेपछि अलिकति मान्छेमा विश्वास बढेको छ। हामीले पनि के गरिरहेको छौँ भने हाम्रो नेपाली होटल इन्डस्ट्रीले चाहिँ जो ग्राहक हामी कहाँ आउनुहुन्छ उहाँहरू पनि भ्याक्सिनेसन लगाएर आएको हुनुहुन्छ। हाम्रो सेवा गर्ने हाम्रो कामदार कर्मचारी पनि उहाँहरूले पनि भ्याक्सिनेसन लगाइसकेका छ, दुवै डोज लगाइसकेका छ। त्यसले गर्दाखेरि अब सेवा पाउने पनि भ्याक्सिनेटेड, सेवा दिने पनि भ्याक्सिनेटेड भएको हुनाले विश्वास अलिकति बढेको छ। त्यसले गर्दाखेरि पहिला हेरी चाहिँ अलिकति अब मान्छेको आउन थाल्नु भएको छ, केही चहलपहल छ। अब त्यसमा चाहिँ यसमा हामी लागेर हामी अगाडि बढ्छौँ। सरकारले पनि एउटा 10 दिनको पर्यटन काज भनेर घोषणा गरेको छ। अहिले त डोमेस्टिक टुरिज्म नै हो, अन्तर्राष्ट्रिय पर्यटन तुरुन्तै टाइम लाग्छ। अब 10 दिनको पर्यटन काजमा चाहिँ अब निजामती कर्मचारी, अब ब्याङ्क लगायतका सङ्घ सङ्गठनका कामदार कर्मचारीहरू, अब अहिले त बर्खा छ, अब दसैँ तिहार पछाडि बिस्तारै उहाँहरू बाहिर निस्किन थालिसकेपछि केही चहलपहल हुन्छ, त्यसलाई नै हामी अगाडि बढाउँछौँ एउटा। दोस्रो चाहिँ नि अब यो अक्टोबर नोभेम्बर पछि शरद ऋतुमा संसारभरिका मान्छेहरू जसलाई चाहिँ नि हिउँसँग खेल्ने, जस्तो ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने मान्छेहरूको त नेपाल स्वर्ग हो, त्यस्तो मान्छेहरूको हामीलाई धेरै इन्क्वायरी छ। कहिले अब भिसा के हुन्छ, फ्लाइट के छ भन्ने कुराहरू छ, त्यस त्यो मान्छेहरूलाई पनि हामीले केही मात्रामा ल्याउँछौँ। यसमा एउटा समस्या के छ भन्दाखेरि, ठुला अमेरिका, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतका देशहरूले नेपाललाई अझ पनि ट्राभल एडभाइजरीमा राखेको छ, भनेको नेपाल अझ पनि रेड जोनमा छ। रेड जोनमा भएको हुनाले त्यहाँको नागरिकहरूलाई भ्रमण गर्न सहज हुँदैन, किनभने अन्तर्राष्ट्रिय त्यो इन्सुरेन्स लिनुपर्छ, इन्सुरेन्स पोलिसी नै हुँदैन। ओ यो चाहिँ नि हामीले सरकारलाई भनेर बिस्तारै यसलाई खुलाउनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ अब सरकारी संयन्त्रमा पनि एकसँग अर्कोको त्यति समन्वय छैन। पर्यटन मन्त्रालय भनेको स्वास्थ्यले, स्वास्थ्यले भनेको गृहबाट लागू हुने अवस्था अहिले पनि छैन। हुन त अब स्वास्थ्यको सङ्क्रमण काल हो, अब नेपालीको जीव ज्यान बचाउने सबैको जिम्मेवारी हो, अब त्यो सधैँ बन्दाबन्दै गर्दा पनि हुँदैन। सरकारले चाहिँ बिस्तारै सिसिएमसीले खास गरी के नियम ल्याइदिनु पर्ला भने, अब स्वास्थ्य मापदण्ड पालना गर्ने र जुन व्यवसायहरू छ व्यवसायलाई पनि बिस्तारै खोल्दै जाने, एकैचोटि सबै खोल्ने भने होइन, अब लिमिटेड मात्रामा, अब यो एउटा हाम्रो प्रोटोकल मिलाएर हामी जान सक्छौँ नि। अब नेपालभन्दा अरू देशहरू जहाँ चाहिँ नि इकोनोमिक एक्टिभिटी बढ्या छ उहाँहरूले पनि त्यही गर्नुभएको छ, डब्लुएचओको हेल्थ प्रोटोकल पालना गर्ने र हामी इकोनोमिक एक्टिभिटी पनि बिस्तारै बढाउँदै जाने त्यो पोलिसीमा उहाँहरू पनि हुनुहुन्छ, हामीले पनि त्यही नै गर्नुपर्छ भन्ने सरकारलाई हाम्रो राय सुझाव छ। लगानी भनेको सर्टेन योजना बनाएर आएको हुन्छ, होइन, अब ठुल्ठुला होटलहरूको जसको अरबौँ रुपियाँ लगानी भएको छ त्यो त 2-4 वर्षमा उठ्ने कुरै हुँदैन। अब हरेक व्यवसायमा, हरेक लगानीमा जोखिम त हुन्छ नै, होइन, अब अहिले त्यो जोखिमको अवस्था हो। यसमा अब प्लान गरेर अब यसमा हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय जुन नेपाललाई माया गर्ने मान्छेहरू पनि धेरै छन्, सङ्घ संस्थाहरू पनि धेरै छन्, उहाँहरूसँग हामीले गृह कार्य गरेर हामीले योजनाहरू हामीसँग छ। पहिला मैले भनिहालेँ, पहिला चाहिँ हामीले डोमेस्टिक टुरिज्मबाटै सुरु गर्नुपर्छ। बिस्तारै अगाडि बढ्दै गइसकेपछि केही समयपछि पक्का पनि केही एउटा बिन्दुमा आएर हामी फेरि पुरा पूर्ववत अवस्थामा आउँछौँ। त्यसमा हामीले काम हाम्रो जारी छ, त्यसमा हरेस खाने कुरा हुँदैन, हामी काम गरिरहेछौँ, अगाडि यसरी नै बढ्ने हो।